नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएका छन्। 78 वर्षका पौडेल बिहीबार भएको चुनावबाट नेपालको तेस्रो राष्ट्रपति निर्वाचित भएका हुन्। कलिले उमेरमा 2017 सालमा राजनीतिमा लागेका रामचन्द्र 6 दशक लामो राजनीतिपछि मुलुकको सर्वोच्च पदमा पुगेका हुन्। उनी गत मङ्सिर 4 मा भएको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। पौडेल राष्ट्रपति निर्वाचित भएसँगै उनले सक्रिय राजनीतिबाट बिदा लिनुपर्नेछ। उनको क्षेत्रमा 6 महिनाभित्र उपनिर्वाचन पनि हुनेछ। पौडेलले एकपटक कार्यकारी प्रधानमन्त्री नै बनेर देश चलाउन चाहेको बताइरहेका थिए, तर तत्काल सम्भव हुने नदेखेपछि उनी राष्ट्रपतितर्फ मोडिएका हुन्। गत फागुन 12 गते कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिमा कांग्रेसलाई सहयोग गर्ने निर्णय गरेका थिए, जुन बेलासम्म कांग्रेसले उम्मेद्वार तय गरेको थिएन। अरु 7 दलको समर्थन जुटाएको भोलिपल्ट फागुन 13 गते कांग्रेसले सर्वसम्मत रूपमा पौडेललाई राष्ट्रपति उम्मेद्वार बनाएको थियो। त्यसबेला सभापति देउबाले केन्द्रीय कार्य सम्पादन समिति बैठकमा भनेका थिए, साथीहरू, राष्ट्रपति उम्मेद्वारमा रामचन्द्र पौडेललाई प्रस्ताव गर्दछु। धेरै वर्षदेखि दुःख गरे, केही पाइन भन्ने गुनासो सधैँ गर्नुहुन्छ। यसपालि उहाँलाई नै समर्थन गरौं। कांग्रेसका अरू नेताहरूले उक्त बैठकमा ताली बजाएर उम्मेद्वार पौडेलको स्वागत गरेका थिए। पौडेलको विगत निकै नै सङ्घर्षपूर्ण रहेको छ। उनले राजनीतिमा रहेर जति अवसर पाए त्यति नै हन्डर पनि खाएका छन्। सुशील कोइरालाको निधनपछि उनी छोटो समय कांग्रेस कार्यवाहक सभापति पनि भएका थिए। उनकै नेतृत्वमा 13औं महाधिवेशन भयो, तर पौडेल सभापति पदमा देउबासँग हारेका थिए। देउबाले कांग्रेसलाई सही ढंगले चलाउन नसक्ने भएकाले उनलाई फेरि सभापति बनाउनु हुन्न भनेर 13औं महाधिवेशनपछि पौडेलले निरन्तर बोलिरहे। कांग्रेसमा देउबा विरोधी पक्षको नेतृत्व पनि उनीले सम्हालिरहेका थिए, तर 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट उनी सर्वसम्मत उम्मेद्वार हुने अवस्था भएन। पौडेलले आफूलाई सर्वसम्मत उम्मेद्वार बताइरहे, तर अरू नेतालाई उम्मेद्वार मान्न उनी तयार थिएनन्। आफ्नो समूहबाट अर्को उम्मेद्वारलाई समर्थन गरेर देउबालाई हराउनुभन्दा पौडेलले मौन बसेर उनैलाई सहयोग गरेको आरोप पनि लागेको थियो। 14औं महाधिवेशनमा पौडेल केही समय काठमाडौँको बोहराटार स्थित निवासमै बसिरहेका थिए। भेटघाटका लागि पनि उनको निवासमा नेता कार्यकर्ता पातलिँदै गएका थिए। त्यसबेला अब पौडेल सक्रिय राजनीतिमा फर्किँदैनन्, निष्क्रिय रहन्छन् भन्ने धेरैको अनुमान थियो। तर सभापति देउबाले उनलाई गठबन्धनका बैठकमा सहभागी गराउन थाले र समन्वय गर्ने जिम्मेवारी समेत दिए। यसपछि पौडेल राजनीतिमा थप सक्रिय भए। तत्कालीन 5 दलीय गठबन्धनलाई बलियो बनाउन पौडेलले पनि भूमिका खेले। पौडेल जेल भोगेर यो ठाउँसम्म आइपुगेका निकै नै अनुभवी नेता हुन्। उनी 2001 असोज 29 गते शनिबार तनहुँको मिर्लुङ स्थित बाहुन पोखरामा जन्मिएका हुन्। उनका बाबु दुर्गा प्रसाद र आमा ऋषिमाया हुन्। मध्यमवर्गीय किसान परिवारका पौडेल 15 वर्षकै उमेरदेखि राजनीतिमा लागेका थिए। 2016 सालमा हिमालयन छात्र संघ पोखरामा स्थापना हुँदा उनी आबद्ध थिए। 1 वर्षपछि विद्यावासिनी पाठशालामा पढ्दै गर्दा उनी नेपाल संस्कृत छात्र संघको काठमाडौँ अधिवेशनमा प्रतिनिधि भएर आएका थिए। 2017 पुस 1 मा जननिर्वाचित संसद भङ्ग गरी तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालालाई जेलमा राखेका थिए। राजाको यो कदम विरुद्ध आफू आगो ओगल्दै राजनीतिमा होमिएको पौडेलले तर्क गर्ने गर्छन्। यसपछि पौडेल राजाका कदम विरुद्ध प्रजातान्त्रिक आन्दोलनहरूमा सक्रिय रूपमा लागेका थिए। पौडेलले काठमाडौँका विभिन्न विद्यालयका विद्यार्थीहरू भेला गरी आन्दोलनको नेतृत्व गर्न थालेका थिए। उनले 22 विद्यालयका विद्यार्थी भेला गरी सब्यू माग गर्दै आन्दोलनको नेतृत्व समेत गरेका थिए। पौडेललाई 2018 सालमा भरतपुर कब्जा गर्ने कांग्रेस सशस्त्र सङ्घर्षमा लागेको भन्दै काठमाडौँबाट पक्राउ गरिएको थियो। उनी करिब 1 महिना हिरासतमा बसेका थिए। 2019 सालमा नेपाल संस्कृत विद्यार्थी संघको संगठन सचिवको हैसियतमा उनी पहिलो पटक पुनः पक्राउ परे। केही समयमा छुटेका उनी 2020 मा फेरि पक्राउ परेका थिए। 2021 सालमा विद्यार्थी आन्दोलनका क्रममा पक्राउ परेका पौडेललाई हिरासतमा बन्दी बनाएर राखिएको थियो।
पौडेलले 2023 सालमा गण्डकी छात्र सङ्घ खोलेका थिए। त्यही वर्ष उनी सरस्वती कलेजमा स्वतन्त्र विद्यार्थी युनियन सभापतिमा निर्वाचित भएका थिए। 1 वर्षपछि पौडेल प्रजातान्त्रिक समाजवादी युवा सङ्घ संस्थापक महासचिव भएर काम गरेका थिए। यही बेला डीआईजी काण्डमा पक्राउ परेका पौडेललाई पहिलो पटक जेलमा राखिएको थियो। ललितपुरको नक्खु जेल पौडेलको लागि ठूला नेता भेट्ने अवसर पनि मिल्न गयो। नक्खु जेलमा पौडेलले गिरिजाप्रसाद कोइरालालाई भेट्न र संगत गर्न पाएका थिए। राजनीतिसँगै पौडेलले पढाइलाई पनि निरन्तरता दिए। उनले 2024 सालमा संस्कृत साहित्यमा शास्त्री गरेका थिए। 2024 सालमा प्रजातान्त्रिक युवा सङ्घको महासचिव भएको आरोपमा प्रहरीले उनलाई पुनः पक्राउ गरी 15 महिना हिरासतमा राखेको थियो। उनलाई त्यसबेला 9 महिना पोखरा र 6 महिना काठमाडौँको हिरासतमा राखिएको थियो। पक्राउ पर्दै छुट्दै गरिरहेका पौडेल 2025 मा पुनः पोखराबाटै पक्राउ परेका थिए। प्रजातान्त्रिक समाजवादी युवा सङ्घको संगठन विस्तार गरेको आरोपमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यसको केही वर्षमा 2027 सालमा नेविसङ्घ स्थापनामा पौडेलले मुख्य भूमिका पनि निर्वाह गरेका थिए। उनी नेविसङ्घका संस्थापक सदस्य पनि हुन्। नेविसङ्घ स्थापनामा नेतृत्व गरेको आरोपमा 2027 मा पौडेल काठमाडौँबाट पक्राउ परेका थिए। त्यो बेला उनलाई 3 महिना हिरासतमा राखिएको थियो। पौडेल नेविसङ्घ सदस्य हुँदा विपिन कोइराला सभापति र त्यसको केही समयपछि नै शेरबहादुर देउवा नेविसङ्घ सभापति बनेका थिए। पौडेल र देउवा बीचको त्यही बेलादेखिको दोस्ती र प्रतिस्पर्धा अहिले पनि जारी नै थियो। पौडेलले 2027 सालमै नेपाली साहित्यमा स्नातकोत्तर पास गरेका थिए। मोरङको रमाइलो झोडा काण्डको विरोध गरेको आरोपमा पौडेल 2028 सालमा पक्राउ परेका थिए। यसअघि छोटो छोटो समयमा छुट्दै आएका पौडेल यसपटक भने लामो समय नै जेल परे। पौडेल 2028 देखि 2032 सम्म पुनः जेल परेका थिए। नेविसङ्घ संस्थापक सदस्य बनेको 6 वर्षपछि पौडेललाई पार्टी राजनीतिको ढोका खुल्यो। उनी 2034 सालमा काङ्ग्रेस तनहुँ सदस्य बने। त्यही वर्ष काङ्ग्रेसको पटना सम्मेलनमा सक्रिय रहेको आरोपमा उनलाई पक्राउ गरी 10 महिना हिरासतमा राखिएको थियो। यो सम्मेलनबाट नै काङ्ग्रेसले पञ्चायतको अन्त्य र प्रजातन्त्र पुनर्स्थापनाका लागि सत्याग्रह गर्ने निर्णय गरेको थियो। पौडेल 2036 सालमा तनहुँ जिल्ला उपसभापति भएका थिए। त्यसबेला जनमत संग्रहका सिलसिलामा बहुदलीय व्यवस्थालाई जिताउन भूमिका खेलेको आरोपमा पक्राउ परेका पौडेललाई 6 महिना प्रहरी हिरासतमा राखिएको थियो। 2037 मा जनमत संग्रहको सिलसिलामा बहुदलीय व्यवस्थाको प्रचार प्रसार गर्न गठित काङ्ग्रेस तनहुँ समिति संयोजक भएर पनि रामचन्द्र पौडेलले काम गरेका थिए। 2038 सालको राष्ट्रिय पञ्चायत निर्वाचनमा काङ्ग्रेस निर्णय अनुसार चुनाव बहिष्कार अभियानमा सक्रिय रहेका पौडेल फेरि पनि पक्राउ परेका थिए। उनी त्यसबेला 6 महिना प्रहरी हिरासतमा बसेका थिए। 2040 मा पौडेलले काङ्ग्रेस केन्द्रीय सदस्य र प्रचार विभाग प्रमुखको जिम्मेवारी पनि पाएका थिए। 2042 मा पञ्चायत अन्त्य र प्रजातन्त्र पुनर्स्थापनाका लागि काङ्ग्रेसले गरेको सत्याग्रह सफल बनाउन सक्रिय रहेको आरोपमा पौडेल पक्राउ परेका थिए। 9 महिना हिरासत बसेपछि हिरासत मुक्त भएका थिए। यसपछि 2043 सालमा पौडेल पुनः काङ्ग्रेस केन्द्रीय सदस्य बने। 2046 सालको जनआन्दोलनमा काङ्ग्रेसका विभिन्न विभाग र पत्र पत्रिका प्रकाशन गरी सार्वजनिक गरेको आरोपमा छापाखाना तथा प्रकाशन ऐन उल्लङ्घन भएको भन्दै 3 महिना पौडेललाई हिरासतमा राखिएको थियो। उनी 2046 मै बहुदलीय व्यवस्थाको पुनर्स्थापनार्थ तत्कालीन धवलागिरी अञ्चलका जिल्लामा संगठन विस्तारका क्रममा पक्राउ परेका पौडेललाई बागलुङ जेलमा 5 महिना राखिएको थियो। पौडेल 2048 मा तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भए। लगत्तै उनी पहिलो पटक मन्त्री बने। पौडेल 2048 जेठ 15 गतेदेखि 2051 सालसम्म उनी स्थानीय विकास र कृषि मन्त्री बनेका थिए। 2051 मा पनि पौडेल तनहुँ क्षेत्र नम्बर 2 बाट विजयी भए। उनी त्यसपछि प्रतिनिधि सभाको सभामुख बनेका थिए। 2056 को चुनावमा उनी तनहुँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा पौडेल उपप्रधान तथा गृहमन्त्री थिए। लाउडा जहाज खरिदमा भ्रष्टाचार भएको भन्दै नेकपा एमालेले त्यतिबेला प्रधानमन्त्री कोइरालाको राजीनामा माग्दै 57 दिनसम्म संसद अवरुद्ध गरेको थियो। कोइराला सरकारमा रहुन्जेल वार्ता नगर्ने माओवादी अडानका कारण पनि एमालेलाई संसद अवरोध कायम राख्न सजिलो भएको थियो। माओवादी सशस्त्र विद्रोह दबाउन दरबार र सेनाको साथ नपाएका कोइराला अप्ठ्यारोमा परिसकेका थिए। रोल्पाको होलेरीमा प्रहरी चौकी माओवादीले कब्जा गरेपछि उनीहरू विरुद्ध सेना परिचालित भए पनि माओवादी लडाकुमाथि कारबाही नगरेको आरोप उनलाई लाग्यो। तत्काल गृहमन्त्री गोविन्दराज जोशीले
दरबारले सहयोग नगरेको र सेनाले माओवादीहरूलाई कारबाही नगरेको भनेर सार्वजनिक आलोचना गरे। दरबारले प्रधानमन्त्री कोइरालालाई बोलाएर असन्तुष्टि जनायो। दरबारलाई थामथुम पार्नको लागि कोइरालाले गृहमन्त्री जोशीलाई राजीनामा दिन लगाए। त्यसपछि गृह मन्त्रालयको नेतृत्व पौडेलले सम्हालेका थिए। एमाले लगायत पार्टीहरू संसद अवरोध नखोल्ने भएपछि अन्ततः कांग्रेस र एमाले बीच सहमति भयो। संसद खोल्ने र सो संसदमा प्रधानमन्त्री कोइरालाले मुलुकको सुधार र गर्नुपर्ने कामको सूची प्रस्तुत गर्ने, त्यसको केही दिनमा उनले राजीनामा दिने सहमति भयो। कांग्रेस र एमाले बीच यो सहमति जुटाउन गृहमन्त्री पौडेलका साथै परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोला र रक्षा मन्त्री महेश आचार्यले प्रमुख भूमिका खेलेका थिए। सहमति अनुसार संसद खुल्यो। कोइरालाले संसदमा सम्बोधन गरे तर त्यसपछि राजीनामा गर्ने सुरसार गरेनन्। एमाले र कांग्रेस बीचको गतिरोध कायम नै रह्यो। माओवादी द्वन्द्व चर्किरहेको, दरबारले निहुँ खोजिरहेको समयमा राजनीति झनै उल्झनमा फस्यो। सहमति अनुसार कोइरालाले पद नछोडेर राजनीतिलाई जटिल बनाएको भन्दै उनले सरकारबाट राजीनामा गरेका थिए। त्यसको केही समयपछि कोइरालाले राजीनामा दिएर शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। देउवा सरकारले पहिलो पटक विद्रोही माओवादीसँग वार्ता गरेको थियो। 2059 सालमा कांग्रेसभित्र देउवा र कोइराला बीच तिक्तता बढ्दै गयो। प्रधानमन्त्री रहेका देउवालाई कोइरालाले कांग्रेसको साधारण सदस्यबाट समेत निष्कासन गरिदिए। कोइरालाको कदमको जवाफको विरुद्धमा देउवाले नयाँ पार्टी खोले। पौडेल पनि त्यतिबेला देउवातिर गएका थिए। उनी देउवाले गठन गरेको नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति बन्ने तयारीमा थिए। भेला भइरहेको बेला पौडेललाई कोइरालाले फोन गरेर भने, तिमी टुक्रिएको पार्टी सभापति होइन, एक दिन सिङ्गो कांग्रेसको सभापति हुनेछौ, यतै आओ। त्यही फोनको आधारमा पौडेल देउवाको साथ छोडेर कांग्रेस संस्थापनमा फर्किए। त्यही दिन देउवा कांग्रेस प्रजातान्त्रिकको सभापति भए। यो घटनालाई देउवाले पौडेलले दिएको धोकाको रूपमा लिने गरेका छन्। 2061 देखि 2062 सम्म पौडेल शान्ति समिति संयोजक रहेर पनि काम गरेका थिए। पौडेल 2062 मा कांग्रेस महामन्त्री बने। यही बेला देशमा जनआन्दोलन भएको थियो। पौडेलले 2063 देखि शान्ति तथा पुनर्निर्माण मन्त्री भएर काम गरे। उनले त्यसबेला 1 वर्ष मन्त्रालयमा रहेर काम गरेका थिए। 2064 सालमा भने पौडेल पार्टी उपसभापति पनि बनेका थिए। पहिलो संविधान सभा निर्वाचन 2064 मा तनहुँ 2 बाट निर्वाचित भएका थिए। यसपछि 2070 सालसम्म पौडेल संसदीय दलको नेता समेत भएका थिए। उनले संसदीय दल नेतामा देउवालाई हराएका थिए। यसबीचमा 2067 साल साउनमा पौडेल प्रधानमन्त्रीको उम्मेद्वार भए। 17 पटकसम्म संसदमा मतदान भए पनि पौडेल प्रधानमन्त्री नियुक्त हुन सकेनन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पनि पौडेल तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। उनले 2072 मा कांग्रेसको कार्यवाहक सभापति समेत भएर काम गरिसकेका थिए। पौडेलकै नेतृत्वमा कांग्रेसले 2072 फागुनमा 13औं महाधिवेशन गरेको थियो, तर यो महाधिवेशनमा पौडेल देउवासँग पराजित भएका थिए। 2074 सालमा भएको निर्वाचनमा पौडेल तनहुँ 1 बाट पराजित भए। सोही क्षेत्रबाट यसपालि गत मङ्सिर 4 मा पौडेल प्रतिनिधि सभा सदस्यमा पुनः विजयी भएका थिए। पौडेल कांग्रेसभित्र अध्ययन गर्ने नेतामा पर्दछन्। उनका नेपाली कांग्रेसको संक्षिप्त इतिहास, प्रजातान्त्रिक समाजवाद एक अध्ययन, नेपाली कांग्रेस र नेपालको आधुनिकीकरण, नेपाली कांग्रेस के भन्छ, आस्थाको यात्रा, नेपाली कांग्रेस अबको बाटो, प्रजातान्त्रिक समाजवाद, कृषि क्रान्ति र समाजवाद नामक पुस्तक प्रकाशित छन्। साथै पौडेलको राजनीतिको राजमार्ग, नेपाली कांग्रेसको रूपान्तरणको मार्गचित्र, नयाँ सन्दर्भमा समाजवाद, अभिशप्त इतिहास पनि प्रकाशित छ। उनले जेलमा बसेका बेला केही कविता र निबन्ध समेत लेखेका र प्रकाशित गरेका थिए। पौडेलले यति लामो राजनीतिक जीवनमा नेपालको सबै जिल्ला र विश्वको 27 देशको भ्रमण गरेको उनको सचिवालयले जनाएको छ। पौडेलले मानवाधिकार सम्बन्धी विभिन्न पुरस्कार, महेन्द्र विक्रम शाह पुरस्कार, जापान सरकारले प्रदान गरेको राजकीय सम्मान अर्डर अफ द राइजिङबाट पनि सम्मानित भएका छन्। पौडेललाई पार्टीभित्र समाजवादी चिन्तक र प्रयोगकर्ताको रूपमा समेत हेर्ने गरिन्छ। उनले पार्टीभित्र र बाहिर पनि समन्वयकारी भूमिका र मध्यमार्गी भूमिका खेल्दै आइरहेका थिए। पौडेलले कांग्रेस शीर्ष नेताहरूबीच बेला बेलामा भइरहने मनमुटाव अन्त्य गर्नको लागि आफूले सेतुको काम गर्ने गरेको समेत बताउने गर्छन्। तत्कालीन सभापति बीपी कोइराला, नेता गणेश मानसिंह, गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईका बीच हुने विवादलाई समाधान गर्ने भूमिकामा आफूलाई प्रस्तुत गर्ने गरेको दाबी पौडेलको रहेको छ। साथै माओवादीलाई मूल प्रवाहको राजनीतिमा ल्याउन वार्ता, विस्तृत शान्ति सम्झौताको बेलाको मस्यौदाकार पनि आफू रहेको पौडेलको दाबी छ। पौडेलले राजनीतिक जीवनमा 2018 सालदेखि 2062 सम्म गरी कुल 14 वर्षभन्दा बढी आफूले जेलमा बसेको बताएका छन्।
काङ्ग्रेसको एक निकट नेताको अनुसार बाल्यकालमा पौडेल कम्युनिस्ट विचारसँग निकट रहेका थिए। उहाँ बाल्यकालमा प्रगतिशील र वामपन्थीहरूसँग प्रभावित हुनुहुन्थ्यो। उनले भने पछि बिपीको वक्तव्य सुनेपछि काङ्ग्रेसमा प्रवेश गर्नुभयो। पञ्चायत व्यवस्थाले प्रजातन्त्र खोसेपछि उहाँ लगातार आस्थाकै आधारमा जेल पर्नुभएको थियो। पौडेलले बहुदलपछि केन्द्रको राजनीति गरेको र 2014 साल बाहेक सबै चुनाव जितेको पनि उनले बताए। धेरै पटक मन्त्री हुनुभयो। उहाँको भनाई अब म प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने थियो। यद्यपि उहाँ राष्ट्रपति हुनुभयो। साथै पौडेल सरल नेता भएको पनि उनले बताए। रामचन्द्र पौडेल अहिलेसम्म कुनै पनि गम्भीर मुद्दाहरूमा मुछिएका छैनन्। देश र पार्टीको कार्यकारी भूमिकामा रहेकाले पनि नेतृत्वको हिसाबमा उनी कति क्षमतावान र कति कमजोर थिए भन्ने थाहा छैन। तर धेरै पटक मन्त्री हुँदा पनि उनी कुनै ठूलो गम्भीर मुद्दामा भने मुछिएनन्। पार्टीभित्र पौडेललाई सानो चित्त भएको नेताको रूपमा समेत चर्चा हुने गर्छ। उनले आफू शक्तिमा हुँदा केही आफन्तलाई जागिर लगाएकोमा आलोचना पनि हुने गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गर्दा काङ्ग्रेसभित्र सबैभन्दा पहिले विरोध गर्नेमा नेता पौडेल नै थिए। संविधानमाथि ओलीले प्रतिगमन गरेको र सरकारले घोषणा गरेको चुनावमा भाग लिन नहुनेमा उनले अडान राखेका थिए। त्यसबेला सभापति देउबा चुनावमा जाने पक्षमा उभिएका थिए। तर पौडेलले कुनै पनि हालतमा चुनावमा जान नहुने र प्रतिनिधि सभा बिउताउने आन्दोलन छेड्नुपर्ने अडान राखेका थिए। सर्वोच्च अदालतले पनि प्रतिनिधि सभा विघटन गर्न नमिल्ने फैसला गरेको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री ओलीले 2078 जेठ 8 गते पुनः प्रतिनिधि सभा विघटन गरेका थिए। त्यसबेला पनि काङ्ग्रेस सहित दलहरूले विरोध गरे। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्न नमिल्ने 2078 असार 28 गते फैसला गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। 5 दलको सहयोगमा देउवा असार 29 मा प्रधानमन्त्री बनेका थिए। देउवाले त्यस यता पौडेललाई निकट राखेर गठबन्धन दलहरूसँग समन्वयकारी भूमिका खेल्ने जिम्मेवारी समेत दिएका थिए। आधा शताब्दी लामो राजनीतिक यात्रामा पौडेलले पार्टीभित्रको आन्तरिक विवाद मिलाउन सेतुको रूपमा काम गरेको काङ्ग्रेस नेता बताउँछन्। पौडेलले राष्ट्रपतिको उम्मेद्वार भएपछि आफू शीतल निवासमा हुँदा राज संस्थाको राष्ट्र प्रमुख र गणतन्त्रको राष्ट्र प्रमुख हुँदाको फरक थाहा पाइने बताएका छन्। शपथपछि शीतल निवास प्रवेश गर्न लागेका पौडेलले राष्ट्रपति कार्यालयबाट गर्ने संवैधानिक जिम्मेवारी कति संविधान त पूरा गर्छन् र गणतन्त्रको सर्वोच्च पदको गरिमा बढाउन कस्तो भूमिका खेल्छन् त्यो भने हेर्न बाँकी छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला। साथै वर्ल्ड इन्फो नेपाललाई लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।